गुरु हजुरको परिचय पाउनु मेरो नाम विजय सा ठकुरी अलि जोड्नु भन्दिनु मेरो नाम विजय सा ठकुरी म ताइक्वान्डो सहायक प्रशिक्षक र पर्सा जिल्ला खेलकुद विकास समिति हो काले पल्लो आज यो के कार्यक्रम सम्बन्ध हुँदै आज कार्यक्रम चाहिँ नि यो शिक्षा मन्त्रालयबाट चाहिँ नि यो कार्यक्रम आत्मसुरक्षा तालिम हिजो बडा सम्पन्न भएको छ यस कनाते सिमा ताइक्वान्डो सरी सिमा कनाते र जितपुर कनातेको उसमा संयोजनमा के आत्मसुरक्षा भनेको यो आत्मसुरक्षा आफ्नो सुरक्षा गर्ने महिलाहरू जस्तै अब धेरै यसमा उ छ महिलाहरूको चाहिँ नि कमजोरीहरू पुरुषको पुरुषले धेरै चाहिँ के भन्ने अब पुरुषले चाहिँ धेरै गरेर चाहिँ अब यो महिलाहरू पुरुष भन्दा पनि जो जुनसुकै परिस्थितिबाट केही क्षणको लागि बच्ने चाहिँ आत्मसुरक्षा भन्छ त्यसपछि केही क्षण बचेपछि त उधारको उधार पनि हुन्छ उधार हुन सक्छ सक्छ अनि कस्तो लागिरहेको छ तपाईँलाई आजको कार्यक्रम एकदम राम्रो लागेको छ यो कार्यक्रम चाहिँ नि आज हिजो आजबाट होइन यो चाहिँ पहिलेबाट चाहिँ लागु गर्नुपर्ने हो अनि गुरु तपाईँ अब उमेरले पनि हुनुभयो अब एउटा परिचय पनि सरकारबाटै भयो सरकारी नै हुनुभयो अनि यो कार्यक्रम चाहिँ सरकारले मात्र गरिदिनुपर्छ नगरले मात्र गरिदिनुपर्छ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यहाँ ताइक्वान्डो जगदिन ताइक्वान्डोले गरिदियोस् एकजना सितोरियाले गरिदियोस् एकजना उसोले गरिदियोस् के खराबी छ यसको लागि खालि दोष सरकारलाई दिने नरलाई दिएर हुन्छ उम्किनु पाउनु हुन्छ तपाईँहरू हामीसँग बजेट कहाँबाट आउँछ हामीलाई यसमा त ध्यान दिनुपर्ने नगरपालिकाले गर्छु नगरपालिकाले मैले यसपालि बजेटमा हालेको छु महिला आत्मसुरक्षालाई पनि मैले बजेटमा हालेको छु त्यो पर्छ कि पर्दैन त्यो अब हिजो जाने बैठक भयो अहिले यहाँ धेरै हामी यस्तो ठाउँमा बसिरहेको छौँ जहाँ मुस्लिम महिलाहरू छन् यहाँ धाँगर महिलाहरू छन् सिमरामा थारू महिलाहरू छन् शोषित पीडित भइरहेको छन् हामी सिमरामा मात्र देखेर एउटा मधेसी समुदाय एउटा पहाडी समुदायलाई मात्र देखेर धाँगरहरूलाई छोडिदिने मुस्लिमहरूलाई छोडिदिने तिनीहरू चाहिँ हाम्रो चेलीबेटी होइनन् कदापि हो किन पनि हामी हाम्रो चेलीबेटी हो उनीहरूलाई पनि हामीले गएर गाउँमा गएर गाउँगाउँमा गएर उनीहरू ल्याउनु सक्नु भएको छ तपाईँ कतिजना मुस्लिम खेलाडी उत्पादन गर्नु सक्नु भएको छ अहिलेसम्म मुस्लिम त अब ए छैन गर्न सक्नु पर्थेन उहाँहरू आउँदै नआउँदैन एक त मुस्लिमहरू बढी आउने भनेको यो चाहिँ तपाईँको यो हाम्रो के भन्छ यो तामाङहरू लामाहरू मधेसी समुदाय त्यहाँनिर इन्ट्रेस्ट दिने हो उहाँहरू चाहिँ आउनै खोज्दैन कति मिनट ट्राई गरेको मुस्लिमलाई पनि अब आउनै चाहनु अहिले तपाईँको ताइक्वान्डोको एउटा गुरु हुन्छ चितवनमा पुरै नेपालमा तहल्का छ नाम छ उहाँको उहाँको नाम पुरै मुस्लिम खेलाडीहरू राखेको छ मुस्लिम उहाँको धेरै कम छ मुस्लिम पनि कम छ तर उहाँको नेपालीहरू नि सबै चाहिँ त्यही तामाङ लामा भोटेहरू छ ल आगामी दिनमा हजुरहरूबाट यस्तो कार्यक्रम आओस् भन्ने शुभकामना दिँदै आफ्नो आशा पनि राख्न चाहन्छु के भन्नुहुन्छ लास्टमा धन्यवाद